कोभिड-19 को संक्रमण फैलिन नदिन सुरक्षित रहन साथै पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नु हुन हार्दिक अनुरोध छ। भीडभाड़ नगरौं र नगराउँ, सामाजिक दूरी कायम गरौं र गराउँ। सैनिटाइजर वा साबुन पानीले बेला बेलामा मिची-मिची हात धोऊ र सुरक्षित मास्कको प्रयोग गरौं। कोरोना भाइरस सम्बन्धी शंका लागेमा तुरन्त स्वास्थ्य संस्थामा गई उपचार गरौं। कोरोना को संक्रमण बाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। सामाजिक समस्या जस्तै बाल विवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागू औषध सेवन, अंधविश्वास, सामाजिक भेदभाव लगायत अन्य को खुलेर प्रतिकार गरौं र यस्तो भय गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराउँ। गाउँघरमा हुने खेलकुद लगायत अन्य प्रतियोगितामा सहभागी बनी आन्तरिक क्षमताको विकास गरौँ। बेला बेलामा पालिकाबाट पाइने अनुदान, सहयोग र तालिममा सहभागी हुन कार्यालयमा बेला बखतमा सोधपुछ गर्ने गरौँ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय दिऊ। समयमा कर तिरौ र जरिमानाबाट बचौ। समयमा कर नतिर्दा वडामा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सर्पले टोकेमा कुन सर्पले टोकेको हो सही यकिन गरौ र तुरन्त स्वास्थ्य संस्था वा सर्पदंश केन्द्रमा गई उपचार गरौ। घरेलु उपचार र झारफुकमा विश्वास नगरौ। कार्यालयबाट दिइने विभिन्न खोप कार्यक्रममा सहभागी पनि पूर्ण खोप अभियानलाई सफल पारौ। बालबालिकाको पढाइ प्रति विशेष ध्यान दिऊ। विभिन्न वैकल्पिक माध्यमबाट विद्यार्थीको पढाइमा जोड दिऊ। CFL बल्बको प्रयोग गरी विद्युत शक्ति बचत गर्ने बानी बसालौ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान दिऊ। अवैध मदिरा उत्पादन बिक्री वितरण नगरौ नगराउ। गाउँघरमा जुट्ने जनशक्तिलाई आफ्नो गाउँको विकास निर्माणको काममा उपयोग गरौँ। कार्यालय हाताभित्र भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दिऊ। वन आग लागि भएको थाहा पाउन साथ तुरन्त आगो नियन्त्रण गर्न सहयोग पुर्याउ। वन हाम्रो प्राकृतिक सम्पदा हो। वन रहे मात्र हामी मानव रहन्छौ भन्ने कुरा बुझौँ र बुझाउ। मादक पदार्थ सेवन गरी वा तीव्र गतिमा सवारी साधन नचलाउ। धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव बिथोलिने गतिविधिहरू नगरौ नगराउ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौ। बाँझो जमिनमा सुन फलाऊ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। सुत्केरी आमा र नवजात शिशुलाई पोषणयुक्त खानेकुरा खुवाऊ। मातृ स्वास्थ्य र बाल स्वास्थ्यमा विशेष ध्यान दिऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौ। रोग प्रतिरोधात्मक क्षमता बढाउन र स्वस्थ रहन आयुर्वेदिक औषधिलाई बढावा दिऊ। कुकुर वा अन्य जङ्गली घरपालुवा जनावरले टोकेमा तुरन्त स्वास्थ्य संस्थामा जाऊ। लापरवाही नगरौ। वन हामी सबैको साझा सम्पत्ति हो। त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याउ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनाऊ। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउ। आफ्नो गाउँघरको विकासका लागि टोल विकास संस्था गठन गरौ। विकास निर्माण कार्यमा श्रमदान गरौ। प्राविधिक शिक्षाको महत्व बुझौ र आफ्ना बालबालिकाका लागि प्राविधिक शिक्षा प्रोत्साहन गरौ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौ। असल नागरिकको कर्तव्य पूरा गरौ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। ट्राफिक नियमको पालना गरौ, दुर्घटनाबाट बचौ र बचाऊ। कालो बजारी नियन्त्रण गर्न हामी सबै एकजुट हौ। यस्तो कार्य भएको थाहा पाए प्रतिकार गरौ वा कारवाहीका लागि पुलिस प्रशासनलाई खबर गरौ। तपाईहरूको छरछिमेकमा यदि कतै विकास निर्माणमा अनियमितता भएको थाहा पाए, राजमार्गमा खाल्डाखुल्टी वा बाटो बिग्रेको महसुस भए तुरन्त प्रतिकार गरौ वा सम्बन्धित निकायलाई जानकारी दिऊ। बजारमा सामान खरिद गर्दा सामानको गुणस्तरीयता र बनेको मिति र प्रयोग गर्न मिल्ने अन्तिम मिति हेरेर मात्र खरिद गरौ। प्लास्टिक पदार्थलाई नजलाऊ। सड्ने र नसड्ने पदार्थको सही पहिचान गरी सोही अनुसार पदार्थको उचित व्यवस्थापन गरौ। जीवन बीमा, स्वास्थ्य बीमा लगायत अन्य बीमा गर्ने बानी बसालौ र भई परिआउने समस्याबाट बचौ।
गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। वातावरण प्रदूषण जस्तै वायु प्रदूषण, ध्वनि प्रदूषण, माटो प्रदूषण, जल प्रदूषण लगायत अन्य वातावरणमा खलल पुर्याउन सक्ने माध्यमको पूर्ण रूपमा रोक लगाऊ। जिल्लालाई दूध, फूल, मासु र माछामा आत्मनिर्भर बनाउँदै मत्स्य तथा पशुपक्षी पालन व्यवसायलाई निकासी योग्य व्यवसायको रूपमा विकसित गरौं। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढंगबाट पहिचान र यकिन गरेर मात्र गरौं, पछि हुन सक्ने धोकाबाट बचौं। कृषि यान्त्रिकरणमा जोड दिई समूह तथा सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी कृषिलाई व्यवसायीकरण गरी जीवन स्तरमा सुधार ल्याऊ। शौचालय सदा सफा राखौं र शौचालयको प्रयोग गरिसकेपछि धेरै पानी हालौं, रोगबाट बचौं र बचाऊ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिला सुस्ती भएको थाहा पाए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऊ। पानीलाई शुद्धिकरण गरेर मात्र पिउने पानी बसालौं। विजयनगर गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय कपिलवस्तुको जनहितमा जारी सन्देश।